नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। नेपाली भूमि बिचियो, सरकार मौन रह्यो। भारतले नेपाली भूमिमै चीन जोड्ने सडक निर्माण गरेर उद्घाटनपछि बल्ल थाहा भयो त्यो भूमि फिर्ता ल्याउन नयाँ नक्सा पारित गरियो। नयाँ नक्सालाई नेपाल निशान छापमा समावेश गर्न सरकारले तयारी गर्दा प्रतिपक्षी दलहरूले सरकारलाई नै काउन्टर दिइरहेका छन्। राष्ट्रियता र सीमा रक्षाको सवालमा एक ढिक्का हुनुपर्ने राजनीतिक दलहरू संविधानका विभिन्न बुँदाहरू संशोधन गरेर संविधानकै चिरफार गर्न सक्रिय छन्। नेपालसँग आफ्नै भूमि फिर्ता ल्याउन नक्सा समेत छैन। त्यसमा राजनीतिक दलहरू असहयोग। प्रतिपक्षी सबै दलहरूले आफ्नो माग पूरा गराउन हलो अड्काउने, गोरु पिट्ने काम गरिरहेका छन्। प्रतिपक्षी दलहरूको भनाइ छ, हामीलाई हाम्रो माग सम्बोधन भइ पुग्छ, भूमि कता मिचियो पछि सोचौला। यो कस्तो राष्ट्रवाद हो? सरकारले नेपालको निशान छापमा रहेको पुरानो नक्सा सच्याएर नयाँ नक्सा राख्न संविधान संशोधन विधेयक दर्ता गरेपछि नेपालमा संविधान संशोधनको लहर नै चल्यो। विगतदेखि नै संविधान संशोधनको माग गरिरहेको राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले मधेसको माग भन्दै विभिन्न बुँदाहरू संशोधन गर्न माग गरेका छन्। यससँगै संशोधनको हावाले नेपाली कांग्रेस र राष्ट्रिय जनमोर्चालाई पनि छोयो। सरकारी मुद्दामा सहयोग गर्नुको साटो मेरो गरुका बाह्रै टीका भने झै संविधान संशोधन विधेयक दर्ता गराएर दलहरूले अड्को थापेर बसेका छन्। सरकारलाई तर्साइरहेका छन्, धम्काइरहेका छन्। हाम्रो माग पूरा नभएसम्म भारतले नङ्ग्रा गाडेको भूमिमा हाम्रो दाबी हुने छैन। भारतले सीमा मिचोस् वा देशै खाओस्, हामीलाई मतलब छैन, तर हाम्रो माग पूरा हुनुपर्छ। संविधान पारित भएको 4 वर्ष पुगेको छैन। विश्वकै उत्कृष्ट मानिएको 4 वर्ष नबित्दै राजनीतिक दलहरू त्यसको चिरफार गर्न सक्रिय देखिएका छन्। हरेक राजनीतिक दललाई आफू अनुकूल संविधान बनाउनु पर्ने चटारो त्यही बेला चलेको छ जति बेला सरकारले अतिक्रमित नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्यो। नयाँ नक्सालाई नेपालको निशान छापमा समावेश गर्न नेपालको संविधान 2072 दोस्रो संशोधन दर्तासँगै मधेस पृष्ठभूमि बोकेका समाजवादी र राजपाले संविधान संशोधनको मुद्दा दर्ता गराए। सधैँ सीमाको मुद्दामा असहयोगी भाषा बोल्दै आएका मधेस केन्द्रित दलहरूले सीमाको मुद्दामा पनि हलो अट्काउने, गोरु पिट्ने काम गरे। सीमा रक्षा र राष्ट्रियताको मुद्दामा कोही सत्ता पक्ष वा प्रतिपक्ष हुँदैन, तर यहाँ भने सरकार बाहेक सबै राजनीतिक दलहरू प्रतिपक्ष देखिएका छन्। अझ मधेस केन्द्रित दलहरूले देशलाई अझ सङ्कटमा पार्ने विधेयक दर्ता गराएका छन्। मधेस केन्द्रित दलहरूले सरकारले आफ्नो माग सम्बोधन नगरेसम्म भारतले नग्रा गाडेको भूमिमा हाम्रो दाबी हुने छैन भनेर मधेस केन्द्रित दलहरूले स्पष्ट पारिसकेका छन्। उनीहरूले भनिसकेका छन्, हाम्रो भूमि भारतले मिचे मिचोस्, खाए खाओस्, मतलब छैन। चाहे नेपाल भन्ने देश नै नरहोस्, तर मधेसको माग सम्बोधन हुनुपर्छ। सरकार नक्साको त्रुटि सच्याएर भूमि फिर्ताका लागि अनवरत लडिरहने प्रतिज्ञामा छ, तर संसदमै रहेका राजनीतिक दलहरू नै संविधान संशोधन गरेर नेपाली भूमि फिर्ता गर्न सरकारलाई सहयोगका लागि तयार छैनन्। गत सोमबार राजपाको तर्फबाट प्रमुख सचेतक लक्ष्मणलाल कर्ण र समाजवादी पार्टीको तर्फबाट सांसद राजेन्द्र प्रसाद श्रेष्ठले संसद सचिवालयमा संयुक्त विधेयक दर्ता गर्नुभयो। सरकारले आफ्ना मागहरू सम्बोधन नगरेपछि आफूले मधेसको हितका लागि बाध्य भएर गैर सरकारी विधेयक दर्ता गर्नु परेको बताएका छन्। अहिले सरकारले संविधान संशोधनको पोका खोले। यस्तो बेलामा हाम्रो भनाइ के थियो भने ल सरकारले संशोधन लाए, आफ्नो विषय होला उसको भने हाम्रो विषयलाई कहिले लाउने त? हाम्रो विषय पनि त लाऊ। सरकारले त्यो नलाएको कारणबाट हामीले गैर सरकारी संविधान संशोधन विधेयक आज दर्ता गरे हौं। यसको कन्टेन्ट हेर्नुहुन्छ भने
पहिले हामी जुन त्यहाँ संसदमा राखेका थियौँ, जुन काङ्ग्रेस र माओवादीको टाइममा राखेका थियौँ, 4 बुँदे संशोधन जसलाई भनिन्छ, त्यसलाई एज इट इज राखेका छौँ र अहिले हामीले केही त्यसमा थप्या पनि छौँ। जस्तो फन्डामेन्टल राइटले एक्सेप्ट गरे समानुपातिक समावेशी सबै अङ्ग तहमा हुन्छ भने सामाजिक जुन हो सांस्कृतिक अधिकार मध्ये थियो हामीलाई, तर बाँकी ठाउँमा समावेशी मात्रै राखेका थियो। जस्तो आयोगको कुरामा, एम्बेसडरको नियुक्तिहरूको कुरामा समावेशी मात्रै थियो भने तत्त ठाउँमा हामीले अब समानुपातिक नै गर्नुपर्छ, समानुपातिक समावेशी त्यो कुरा राखेका छौँ। देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, सबैले अनुभव गरेको, कमिसनमा डुबे। त्यसकारणले यो अख्तियार निवारणले मात्रै सकेन। हामीले एउटा लोकपालको व्यवस्था गर, जसले कि प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ निकायका व्यक्तिहरू र स्वयं अख्तियार दुरुपयोग लगायतका सम्पूर्ण संवैधानिक निकायमा भएको भ्रष्टाचार जन्य कामलाई हेर्ने भनेर लोकपालको एउटा सिद्धान्त हामी लिएर आएछौँ। वर्तमान समयको प्रमुख मुद्दा सीमा संरक्षण हो। प्रतिपक्ष दलहरू भने त्यसलाई व्यवस्था गर्दै आइरहेका छन्। आफ्ना मागहरू सम्बोधन गर्न सरकार लाग्नुपर्ने र सीमाको मुद्दा केही समय थाँती राख्नुपर्नेतर्फ राजनीतिक दलहरूको इसारा छ। तर संविधानविदहरू भने सीमा संरक्षणको सवालमा यसरी सरकारलाई असहयोग गर्नु ठूलो राष्ट्रघाती काम भएको बताउँछन्। सरकारले कसको मुद्दा सम्बोधन गर्ने वा सीमा जोगाउने, सीमा मात्र जोगाएर देश नै ध्वस्त पार्ने संशोधनका मुद्दाहरू सम्बोधन गर्नु पनि घातक छ। सीमा विवाद र राष्ट्रियताको सवालमा जब बहस सुरु हुन्छ, मधेस पृष्ठभूमि बनाएका राजनीतिक दलहरूले संविधान संशोधनलाई तजविज बनाएर बसेका हुन्छन्। हालसम्म सीमाका विषयमा नेपाली राजनीतिलाई कमजोर पार्ने यही एउटा तगाड हो। अहिलेसम्म हलो अड्काएर गोरु पिट्ने चाला मधेसले फेरि दोहोऱ्याएको छ। नुवाकोट तारुकाको गोरु जुधाइ झै राजनीतिक खेल दाउपेज र तिकडम पुनः सुरु भएको हो। अहिले विपक्षीको बिल्ला भिरेका राजनीतिक दलहरू सरकारका कमी कमजोरीमा रमिते बनिरहे, जनताको बिचल्ली हेरिरहे। तर संविधान संशोधनका लागि तछाड मछाड किन, कसको इसारामा चल्दैछन् राजनीतिक दल? थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गुरुबाकोट नगरपालिका सुर्खेतको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। गुरुबाकोट नगरपालिका सुर्खेत। संविधानको धारा 137 संशोधन गर्दै 3 तहका सरकारहरूका बीच विवाद उत्पन्न भएमा सोको निवारण गर्न संवैधानिक अदालत गठन गरिनुपर्ने भारतमा अन्ना हजारेले सुरु गरेर फेल लोकपाल विधेयक पारित गराउन मधेस केन्द्रित दलहरू तल्लीन छन्। मधेसमा बोलिने मैथली, अवधी र भोजपुरी भाषालाई ओझेलमा पार्ने गरी संविधानको धारा 6 संशोधन गरेर नेपाल सरकारले भाषा आयोगको सिफारिसमा सबै मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ भन्दै संशोधन गर्नुपर्ने र धारा 7 को उपधारा 920 भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरिएका भाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ भन्ने थप्नुपर्ने प्रस्ताव छ। यी विधेयकहरू मधेसको हितमा देखिँदैनन्, कसका लागि अघि सारिँदैछ?
समाजवादी र राजपाले संविधानको धारा 282 संशोधन गरेर सबै खाले संवैधानिक आयोग र राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा लागू हुनुपर्ने माग राखेका छन्। यो माग सुनिश्चित भए राज्यका विभिन्न निकायमा मधेसी, दलित, महिला, आदिवासी र जनजातिको उपस्थिति हुनेछ। यसैले यो आवश्यक बुदाको रूपमा लिन सकिन्छ। यसबाट पछाडि पारिएका समुदायको समुन्नत विकास गर्न सकिन्छ। संविधानको धारा 137 संशोधन गर्दै 3 तहका सरकार बीच विवाद उत्पन्न भएमा सोको निवारण गर्न संवैधानिक अदालत गठन गरिनुपर्छ भन्ने अर्को माग छ। यस प्रकारको विवाद सिर्जना भएमा त्यसको समाधानका लागि सर्वोच्च अदालतमै एक इजलास गठन भइसकेको छ, जहाँ 5 जना न्यायाधीशको संयुक्त इजलासले यस्तो मुद्दा हेर्नेछ। फेरि यो माग किन आयो, कसका लागि यो मुद्दा आवश्यक पर्यो? अख्तियार हेर्न लोकपालको राख्नुपर्ने माग भने भारतमा फेल भएको अन्ना हजारेले आन्दोलनमा उठाएको माग हो। अन्ना हजारेले लोकपाल विधेयक पारित गरी लोकपाल कानून तुरन्त लागू गर्नुपर्ने, लोकपाल कानून कमजोर बनाउने विधेयकको धारा 44 र 63 लाई तत्काल संशोधन गर्नुपर्ने र हरेक राज्यमा सक्षम लोकायुक्त नियुक्त हुनुपर्ने माग गर्दै भारतमा एकताको चर्को आन्दोलन गरेका थिए। त्यही मोडालिटी मधेसी दलहरूले उठाएका छन्। यो माग र निमुखा मधेसी बीच कुनै पनि सम्बन्ध छैन। राजपा र समाजवादीले पहिले नै नेपालको समथल भूभाग सबै मधेस हो, त्यसैले यसलाई माग गर्दै आइरहेका छन्। संविधानको धारा 6 मा संशोधन गरेर नेपाल सरकारको भाषा आयोगको सिफारिसमा सबै मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ भन्दै संशोधन गर्नुपर्ने राजपाको प्रस्ताव छ र धारा 7 को उपधारा 920 भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरिएका भाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ भन्ने थप्ने प्रस्ताव छ। यो बुदा संशोधन गरिएको खण्डमा मधेसमा हिन्दी भाषाले स्थान पाउने र त्यस क्षेत्रमा बोलिने मैथिली, अवधी र भोजपुरी भाषा सङ्कटमा पर्ने देखिन्छ। संविधानको धारा 11 को उपधारा 960 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि संघीय कानून बमोजिम नेपालको वैवाहिक अङ्गीकृत लिन सक्ने भनेर संशोधन प्रस्तावमा भनिएको छ। यसले विवाह गरेर आएकी कुनै पनि विदेशी युवतीलाई पहिले नै उसको अधिकार सुनिश्चित भइसकेको हुनेछ, जसले गर्दा ती महिला विदेशी नागरिकता साथमा हुँदाहुँदै पनि नेपाली नागरिकता लिन पाउने र नेपाली नागरिक अनुसारकै अधिकार पनि पाउनेछन्। यो बुदा मधेससँग जोडिएको छैन, तर कसका लागि ल्याइयो गम्भीर प्रश्न भनी उठेको छ। संविधानको धारा 86 को उपधारा 920 को खण्ड क मा प्रदेश सभाका सदस्य रहेको निर्वाचन मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा 1 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक सहित 3 जनाका दरले 21 जना प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा संघीय कानून बमोजिम निर्वाचन हुने 35 जना गरी 56 जना, तर प्रदेशबाट 35 जना सदस्य निर्वाचन गर्दा सम्बन्धित प्रदेशको जनसङ्ख्याको अनुपातमा 14 जना महिला समेतको प्रतिनिधित्व हुने गरी निर्वाचित गरिनेछ भनी उल्लेख गर्न भनिएको छ। संविधानको धारा 215 को उपधारा 990 मा रहेको उपधारा 7 भन्ने शब्दहरूको सट्टा उपधारा 8 भन्ने शब्दहरू राख्नुपर्ने राजपाको माग छ। संविधानको धारा 274 को 910 उपधारा 940 पेश भएको विधेयक देखाइएको विषयसँग सम्बन्धित भएमा सम्बन्धित सदनको सभामुख वा अध्यक्षले यस्तो विधेयक संसदमा पेश भएको 30 दिनभित्र सहमतिका लागि प्रदेशको सीमाना परिवर्तनको विषय भए त्यसरी सीमाना परिवर्तन हुने सम्बन्धित सबै प्रदेशको प्रदेश सभामा पठाउनु पर्नेछ भनी उल्लेख गरिदिन राजपाले माग गरेको छ। यो माग अनुसार कुनै एक प्रदेशले स्वैच्छिक आफूलाई स्वतन्त्र बनाउन सक्नेछ। धारा 274 कै उपधारा 5 मा रहेको संघीय संसदमा भन्ने शब्दको सट्टा संघीय संसदमा सम्बन्धित सदनमा भन्ने शब्दहरू राख्नुपर्ने, उपधारा 970 मा रहेको अवधिभित्र भन्ने शब्दपछि उपधारा 940 को खण्ड क बमोजिमको विषयमा सम्बन्धित कुनै एक प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू संशोधन विधेयकमा थपिएको छ। उपधारा 980 मा रहेको उपधारा 950 बमोजिम भन्ने शब्दहरूको सट्टा उपधारा 940
को खण्ड क बमोजिमको विषयमा सम्बन्धित सबै प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू राखिएका छन्। यसरी राजपाले संविधानको धारा 6, 7, 11, 86, 215, 274, 287 र 287 कै विभिन्न उपधाराहरू संशोधन गर्ने प्रस्ताव गरेको छ। त्यसमध्ये कुनै पनि प्रस्तावले मधेसमा खासै प्रभाव पार्ने देखिँदैन। आखिर मधेसले कसको इशारामा संविधान संशोधनको माग गरिरहेको छ भन्ने प्रश्न यहाँ खडा भएको छ। मधेसले कसको इशारामा जातीय, क्षत्रिय र धार्मिक तिगडमबाजी रच्दैछ? आफूलाई उग्र राष्ट्रवादी भन्नेहरू देश बर्बाद गर्ने दिशामा किन तल्लिन्छन्? राजक भनिएका सीके राउत राष्ट्र जोगाउन तल्लीन हुँदा देशलाई काक्रो चिरेझै चिरा पार्न खोज्ने कुरा ठूलो स्वरमा घन्काएर अराजक र उत्तेजित रूपमा प्रस्तुत हुने ऊर्जा मधेस केन्द्रित दललाई कहाँबाट मिल्यो? नेपालको संविधान 2072 विश्वकै उत्कृष्ट संविधान मानिन्छ। संविधान पारित भएको 4 वर्ष नबित्दै राजनीतिक दलहरू यसको चिरफार गर्न किन तल्लिन्छन्? संविधानविदहरू संविधान संशोधन आवश्यक नभएको बताउँछन्, तर राजनीतिक दलहरू आफै धामी र आफै बोक्सीको दोहोरो भूमिकामा उभिएर संविधान संशोधन गर्न तल्लिन्। सरकारले नयाँ नक्सा पारित गर्दा यसलाई सफल पार्न जुट्नुको साटो संविधान नै ओझेलमा पार्ने गरी आन्दोलनमा उत्रिनु उपयुक्त होइन। राष्ट्रियता सबैको साझा मुद्दा बनिसकेकाले आफूहरूलाई मात्रै राष्ट्रियता पक्षधर ठान्नु भड्काउने र संविधानको चिरा बनाउने दिशामा अघि बढ्नु नौटङ्की हो। संविधान संशोधन अहिले रहर जस्तै बन्यो। सरकारले सीमा जोगाउन संविधान संशोधन दर्ता गर्यो। त्यसको हावाले राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चालाई पनि छोयो। अहिले सबैले संविधान संशोधनको माग गरेका छन्। आफ्नो माग पुरा नहुन्जेल सरकारलाई संविधान संशोधन गर्न नदिने दबाब दिँदै आएका छन्। नेपाली काङ्ग्रेसले दर्ता गराएको विधेयकमा प्रदेशको सिमाना हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संशोधन गर्ने विषयहरू राखिएका छन्। विधेयक दर्ताका लागि सांसदहरू प्रदीप गिरी, उमाकान्त चौधरी, अमरेश कुमार सिंह, चित्रलेखा यादव, गेजुलाल चौधरी, अभिषेक प्रताप शाह, नमिता चौधरी र पद्मनारायण चौधरी लगायतले दर्ता गराएका हुन्। संविधान संशोधन सरकारले दर्ता गरिसकेपछि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले को नेतृत्वको सरकारको बेलामा जुन विधेयक संविधान संशोधनको लागि दर्ता भएको थियो त्यो तत्कालीन एमालेको असहयोगको कारणले पारित हुन सकेन। त्यही विधेयकलाई हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको निर्णयले फेरि अगाडि बढाउने निर्णय गरेको हुनाले त्यो निर्णयको कार्यान्वयन स्वरूप हामी प्रतिनिधि सभाका नेपाली काङ्ग्रेसका सदस्यहरू त्यो विधेयकलाई फेरि हामी आज दर्ता गराउने प्रक्रियामा छौँ र यो विधेयकले देशको सम्पूर्ण जनतालाई एउटा समानताको बोध हुन्छ र सबैमा जुन एउटा संविधान बन्ने क्रममा खास गरी तराई मधेसमा जुन उकुसमुकुस थियो, जुन आन्दोलन थियो, तिनीहरूको पनि सम्बोधन हुन्छ र साथसाथै देशको सम्पूर्ण समुदायको सम्पूर्ण वर्गको सहयोगले देशको राष्ट्रिय एकता बलियो हुन्छ। यो राष्ट्रिय एकताको लागि सघाउ पुर्याउँछ र साथसाथै यसमा आउँदो दिनमा हामी अपेक्षा गरेका छौँ कि जुन अहिले हामी विधेयक दर्ता गरेका छौँ सरकारका नेतृत्व गरेको दलहरू पनि यसमा सहयोग गर्नुहुनेछ। सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै बुधबार राष्ट्रिय जनमोर्चाले पनि संविधान संशोधन विधेयक दर्ता गराएको हो। जनमोर्चाले सङ्घीयता खारेजीको माग गर्दै संविधान संशोधन विधेयक दर्ता गराएको हो। देशले सङ्घीयता धान्न नसक्ने भएकाले सङ्घ र स्थानीय तह कायम हुने गरी संशोधन गर्न विधेयक दर्ता गरिएको पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। नेपालको लागि चाहिँ सङ्घीय प्रणाली उपयुक्त छैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दियौँ। त्यस कारणले नेपालले 7-7वटा क्याबिनेट चलाउन र चाहिँ 7-7वटा चाहिँ संसद चलाउन सक्दैन। त्यस कारणले केन्द्र र स्थानीय निकाय
नै नेपालको लागि उपयुक्त हुन्छ। त्यसकारण नेपाल चाहिँ नि सङ्घात्मक प्रणाली यो मुलुकले धान्नै सक्दैन, सम्भवै छैन भन्ने कुरा हामीले धेरै पहिले 64देखि नै भन्दै आएका हौँ। र अहिले यसपालि मुख्य कुरा त यो लिपुलेख लिम्पियाधुरा कालपानी जुन भारतले चाहिँ आफ्नो नक्सा राखेर गर्यो, हामीले आफ्नो नक्सा बनाइसकेपछि अहिले पारित गर्नुपर्ने त मुख्य कुरा त त्यो चाहिँ निशान छाप हो। त्यसैमा हाम्रो सहमति हुनुपर्छ भन्ने कुरा मैले पनि राखेको थिएँ। तर अब पार्टीहरूले अब अरू यस्तो विषयमा अब आफ्ना चाहिँ संशोधन अरूले राखेपछि अब हामीले पनि आज चाहिँ संशोधन राख्यौँ। यो संशोधन राख्नुको मुख्य उद्देश्य मुलुकमा प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्छ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली होइन। सङ्घात्मक प्रणाली यो मुलुकले धान्नै सक्दैन, सम्भवै छैन भन्ने कुरा हामीले धेरै पहिलेदेखि भन्दै आएको थियौँ। त्यसैको लागि आज हामीले संशोधन प्रस्ताव दर्ता गरायौँ। नेपाल पछाडि पर्नुको कारण एकात्मक शासन प्रणाली भएको उल्लेख गर्दै अध्यक्ष केसीले सङ्घीय प्रणालीले समस्या समाधान नहुने बताउनुभयो। आफूहरूले 2064 सालबाट प्रदेशको संरचना उपयुक्त नहुने मत राख्दै आएको उहाँले बताउनुभयो। अहिले सरकारले संशोधन प्रक्रिया अगाडि सारेपछि अन्य दलहरू पनि आफ्नो संशोधन विधेयक दर्ता गरेका कारण आफूहरू पनि विधेयक दर्ता गरेको अध्यक्ष केसीको भनाइ छ। संविधानलाई आफ्नो आफ्नो पार्टीको छापको संविधान बनाउने सपना देशको अहितमा हुनेछ। पहिचान सहितको जातीय र क्षेत्रीय संविधान बनाउने हो भने हाम्रो राष्ट्र स्वतन्त्र नै रहला। एकपटक सोचौँ त, नेपाल 4 जात 36 वर्णको फुलबारी हो। यही भित्र उपेक्षित मधेस तराईवासीको अधिकार सहितको संविधान छ। यसमा भएका सामान्य समस्याहरू समाधान गर्न सकिन्छ। तर मधेसको नाममा सिङ्गो देशलाई विदेशीको गुलाम बनाउन खोज्नु देशको अहितमा जान्छ। राजनेताहरूमा आफू शासक बन्ने तीव्र लालसा पलाएको छ। तर यसलाई त्यागेर सेवक बन्ने र राष्ट्र जोगाउने दिशामा सबैले लाग्नु अहिलेको आवश्यकता हो। नमस्कार।